हेलो ल है यता आउनु त तेरिका यार हामी स्वयम्भूको भ्रमण उता हाम्रो काका र भाइ दुईजना हामी यहाँ दुईजना चारजना टाक्का लगाएर सर्लक्का फन आज स्वयम्भू घुमिन्छ। स्वयम्भूमा कोरा लाउनु पर्छ, माथि डाँडामा जानुपर्छ, दर्शन गर्नुपर्छ। हामी यहाँबाट लगभग 5-10 मिनट हिँडिसकेपछि माथि पुगिन्छ है स्वयम्भू डाँडा। यो चाहिँ बाटो अहिले चाहिँ बेलुकाको समय भएर सुनसान छ, त्यतातिर क्यामेराम्यानहरू मात्रै देखिन्छ बाटोमा है पहिला देखिँदैन थियो, अहिले त्यस्तो अवस्था छ। एकदम खुसी छ। अझ धेरै दाइहरूसँग नि भेटेको छु, भिडियोलाई हेर्दै गर्नु होला, सेयर गर्नु होला। फोटोग्राफीको ट्रेन्ड छ अहिले। यति लामो घाँटी क्यामेरा बोकेर है, के हो घाँटी सर्लक्का है। केही भनौँ न दाइ, उकालो छ। उकालोमा अहिले यस्तो जाडो महिनामा पनि स्कर्ट लाकेटीहरू देखिरहेको थिएँ। रमाइलो छ चाहिँ होस्, आँखा त्यहीँ जान्छ, त्यही जान्छ। आनन्द कुकी विद्यापीठ पनि रहेछ है सर्लक्क यो भित्र। अनि यताबाट रोटरी रोड हामी उकालो लाग्छौँ। त्यसपछि त्यो रोडभन्दा अलिकति उतापट्टिबाट हाम्रो के छ, सिँढी उकालो है, एकदमै उकालो सिँढी छ। त्यो उकालो सिँढी कटेर हामी जानेछौँ। ल हामी यहाँबाट उकालो लाग्छौँ है, यताबाट उकालो लगाउँ, उतामा होइन फर्किने बेलामा त्यताबाट फर्क्यौँ न। हो उतै जाने। ल त्यसो भए हामी यता उता जान्छौँ। त्यहाँ चाहिँ के छ भन्नुभयो, पैसा हाल्ने बुद्धको मूर्तिमा त्यहाँ पैसा हाल्ने। खोइ चटपटे खाने र चटपटे अहिले आएर फर्केर खाउँ न। अघि मैले त 3टा समोसा खायो होइन। अब तपाईँहरूले हिजो मलाई भोकै उता दरबार मार्गमा के अरे दरबार स्क्वायरमा दिनभरि घुमाउनु हो। आज तपाईँहरू भोकै हिँड्नु न। यहाँ हाम्रो के छ, यो पुर्खाहरू चाहिँ यहाँ बदाम खाइरहेछन् होइन। यो चाहिँ हाम्रो पुर्खाहरू हो कि है, जुजु बाजे। अब नातिहरू कहाँ पुगिसक्यो नि, जुजु बाजे चाहिँ यतातिर घुम्दैछन् सर्लक्क लाएर। यहाँ सुनसान छ, सबैजना आफ्नो बाटो हिँडिरहेको छ। सबैजनाले घुमेर आनन्द लिइरहेछ शान्त वातावरणमा। यो तलपट्टि चाहिँ के हो, गुम्बा हो कि के हो थाहा भएन है त्यो चाहिँ। अनि त्यसै गरी यहाँ पनि एउटा ठुलो ढोका रहेछ, मोटरसाइकल पार्किङ रु 10 भनेको छ। यो चाहिँ पार्किङ जस्तो छ यो भित्र। त्यसै गरी अगाडि एउटा गेट देखिरहेको छौँ हामीले। त्यो गेटभित्र पुगिसकेपछि चाहिँ त्यहाँ बुद्धको मूर्तिमा पैसा कोइन चाहिँ फ्याल्ने छ। त्यो पनि हामी फ्यालौँ त है। म चाहिँ एउटा मैले त्यही भएर खोजिरहेको थियो। बोकेर ल्याउनु भएको तपाईँले हातमै? एउटा मात्रै एउटा सानो छ है। हामी चाहिँ किनेर भयो नि फ्यालौँ, केही छैन। यहाँ ट्याक्सीहरू पनि नै बसिरहेछन्। त्यसै गरी चाहिँ धेरै गुम्बाको चाहिँ यस्तो बुट्टाहरू नै मनपर्छ क्या मलाई चाहिँ है। बहुत राम्रो छ नि त, धेरै राम्रो छ। यता धेरै टुरिस्टहरू पनि यहाँ घुम्न आउँदो रहेछ, विदेशी टुरिस्टहरू पनि धेरै छन्। यो अब यो सिंह हो कि कुकुर हो के भनिन्छ यो है। यहाँ ठुलो घन्टी यहाँनिर मूर्ति देखाउनु, यहाँनिर पैसा हाल्ने ठाउँमा। यता
फोटो खिचिरहेका छन् विदेशीहरू। त्यसै गरी यहाँ चाहिँ पैसा हालेर पैसा माथि अड्छ सर्लक्क लाएर यहाँ चाहिँ हामी खासै रमाइलो भएन ट्वाक्री छैन रहेछ ट्रक्री चाहिँ हराइसकेछ है हराएको भन्दा नि ट्रक्री थियो यो भित्र पैसा छ त्यसपछि यो बुद्धको हातबाट चाहिँ पानी आइरहेको पचास अरे ल्याउँ त एकछिन ल्याउनु त यहाँबाट हामी मुख्य मन्दिरतिर लाग्दैछौँ यहाँ ठुलो घन्टी भइहाल्यो यो घन्टी चाहिँ बजाउन नमिल्ने रहेछ है मिल्छ चाल्चा लाग्छ अहिले ए कुन बेला खोल्ने हो कि के हो बिहान खोल्ने हो यहाँबाट हामी माथि मेन मन्दिरमा स्वयम्भूनाथ दर्शन गर्न जाँदैछौँ दर्शन गर्छौँ त्यसपछि हामी फर्किन्छौँ सर्लक्क छ त्यसपछि यहाँ मात्रै होइन हामी उता माथि पनि जान्छौँ है डाँडामा यताबाट जाउँ न यताबाट पसल विभिन्न कलामूर्तिहरू बेच्नका लागि प्रदर्शन गरेर राखिएको छ यो बुद्धिस्ट भाँडाकुँडाहरू त्यसै गरी मूर्तिहरू के अरे यो के भन्छ मुकुटहरू होइन मुकुटहरू एकदमै खतरा राखिएको छ अझ कुनै पसल बन्द रहेछ यतातिर एकदम यहाँ चाहिँ खतरा धेरै पसलहरूमा मूर्तिहरू बेच्न लागेको छ कलाकृतिहरू इन्टोहरू त्यसै गरी के भन्छ यसलाई ठेङ्गाहरू बेच्न राखिरहेको छन् है एकदमै यो सबै हातले कोरिएको चित्रहरू थाङ्काहरू एकदमै घाम पनि आँखामै परेको छ है अलिकति म मोबाइललाई तलतिर घुमाउँछु सर्लक्क यहाँ अर्को बनाउन लाग्यो हो कि उतापट्टि चाहिँ मेन मन्दिर आइपुग्यो ए हो है मेन मन्दिर यो हाम्रो मेन स्तुपा यहाँ बौद्धनाथको मेन स्वयम्भूनाथको चाहिँ मेन स्तुपा एकदम राम्रो छ अगाडि पुगेपछि काठमाडौँको घरहरू पनि देखिन्छ एकदम रमाइलो दृश्य देखिन्छ होइन अगाडि पुगिसकेपछि एकदम धेरै रमाइलो अब अगाडि दोर्जे देख्दैछु बज्रा भनिन्छ होइन त्यसलाई दोर्जे हाम्रो भाषाबाट तामाङ भाषाबाट अथवा दोर्जे भनिन्छ खास यसलाई चाहिँ नेपाली भाषाबाट चाहिँ बज्रा भनिन्छ अझ है थियो यहाँ कत्रो ठुलो सर्लक्क यो झन्डा नेपालको के को है झन्डा देखिरहेको छ यो पसलहरू भयो यो मान्छेहरू अम्म सर्लक्क काठमाडौँ ए आम्मा हो यस्तो खतरा देखिन्छ कि काठमाडौँ हाइट सर्लक्कै लाएर काठमाडौँ सिङ्गै नाङ्गो आँखाले देख्न पाइयो काठमाडौँको सबैभन्दा अल्को धरहरा सर्लक्कै अझै हामीले क्यामेराले जुम गर्दाखेरि अलिअलि मधुर आइरहेछ एकदमै है काठमाडौँको
बिचमा देखिरहेको धरहरा सर्लक्क देख्न सकिन्छ। उडिरहेको छ यहाँ धरहरा यो मेन स्तूपको जुन चाहिँ मेन मूल ढोका भनिन्छ के भनिन्छ यसलाई मूल ढोकै भनिन्छ त्यो रहेको छ। अगाडिपट्टिबाट यस्तो देखिन्छ है स्तूप एकदम अल्को छ। बौद्धनाथको स्तूप भन्दा चाहिँ अलिकति सानो लाग्यो मलाई। अनि यता पनि बाहिर निस्किने बाटो भनिरहेको छ। सर यो चाहिँ के हो? यो रातो रातो घर चाहिँ यो मेन स्तूपमा आएर एक फनको लगायौँ। एक फनको नि अलि पुगेन कि क्या हो। हामी भिडियो बनाउन व्यस्त भयौँ। 2-4वटा फोटो खिच्यो बाँदरसँग बसेर होइन त बाँदरसँग बसेर 2-4वटा फोटो खिच्यो। होइन यस्तो फोटो नि खिच्यो 2-4वटा बाँदरको फोटो खिच्यो। त्यसपछि चाहिँ तल काठमाडौँ देखियो हामीले है। काठमाडौँको त्यो सेतो सेतो थियो ठाडो परेको उभ्या रहेछ त्यो पनि हेऱ्यो। अब हामी झर्दैछौँ ओह्रालो। त्यसपछि पुरै गोबरको थाप्रो जस्तो देखिँदो रहेछ घरहरू है काठमाडौँ। के गर्नु कहिले पनि काठमाडौँ नदेखेको स्वयम्भू चढेर काठमाडौँ हेरेको। अलिकति के हो घर हो कि है त्यो पलै पल भएको हो कि खोरको थुप्रो हो। खोरको थुप्रो हो कि गाह्रो भयो भन्दै थिएँ। घरै हो हुनु चाहिँ त्यो माथिबाट हेर्दा त्यस्तै देखिन्छ। अनि यो गाउँघरतिर राति तर्साउने मुडखुट्टा उभिएको जस्तो धरहरा पनि देखियो है। त्यहाँ मजाले के छ भने झर्ना छ। माथि मूर्ति रहेको छ त्यसपछि एउटा झर्ना रहेको छ। यहाँ चाहिँ बाजे बसेको रहेछ है। बाजे होइन बजे हो। यहाँ बजे बसेको छन् माथि बाजे छ। अनि माथि बाजे छन्। यो मूर्तिको चाहिँ उनीहरूले चाहिँ यो सिक्युरिटी दिइरहेको छ है। अनि यहाँ पैसा फाल्ने अघि यतैबाट गएको भइहाल्यो। त्यसपछि हामी यताबाट सिधा उकालो हेलो टक्रक्क टक्रक्क यताबाट लगाउँ कि यताबाट यताबाट लगाउँ है। सुन्दर चाहिँ सुन्दर छ है। यता सफा छ।
कताबाट यताबाटै जाउँ त सारा यहाँ त पाइपबाट पानी ल्याएर अनि यताबाट झर्ना बनाएको रहेछ तलको पानी तानेर माथि हालेर बनाएको रहेछ यता माने नै माने लक्का होइन होइन हौ मैले त पर्यटक भन्दा पनि फोटो खिच्ने मान्छे फोटोग्राफरको धेरै देख्छु त यहाँ त पर्यटक त त्यति आउँदैन आए पनि अहिले पर्यटक खासै चलेको छैन सर्लक्का चिरा बेचिरहेको छ थुप्रै फोटोग्राफर फोटो खिचिरहेको छन् टक्क लाएर होइन सर्लक्का त्यो पनि एउटा रमाइलो चिज हो यो चाहिँ जङ्गल माथि चाहिँ फेरि बाजे हो कि बसिरहेछन् बाजे प्रायः जस्तो बाजे बसिरहेको हो यता सर्लक्क लाएर बाजे त्यस्तो हुन्छ भने पुर्खाहरू त यो त टन्नै बसाइ सरेर बसेको रहेछ नि त है सर्लक्कै ल ठिक छ अम्म खेत नि हाम्रो खोइ त नि कुमार काका बाजेहरू फोटो खिच्दैछ ल के छ बाँदरसँग बोलाउँ न बाजेहरूसँग है फोटो खिच्यो है फोटो भर्खरै खिचिसक्यो अब हामी लागौँ कता लाग्यो यताबाट लागौँ कि कताबाट लागौँ ल हामीले फोटो खिचिसकेपछि अब लगभग हामीले टन्नै फोटो खिच्यो क्लिक कताबाट फोटो सेसन भयो है पल्टनहरू त यताबाट ओह्रालो होइन पल्टन हेर हाम्रो लगभग यो गुम्बा सबै घुमेर सक्यो है घुमिसकेपछि अब हामी चाहिँ लागौँ अब फर्किने क्रममा छ अब अलिकति तल कुन्जुसोममा हामी भित्र पस्छौँ 1-2वटा फोटो हान्छौँ फेरि त्यहाँ होइन 1-2वटा फोटो हानिसकेपछि त्यसपछि चाहिँ हामी ओह्रालो लाग्छौँ त्यसपछि पुग्नेछ हामी कहाँ तल घरमा त्यसपछि रुममा है यो ओह्रालो चाहिँ धेरै डेन्जर ओह्रालो हो
है सर्लक्क लाएर बाँदरले टोक्ला भनेर अलिकति टेन्सन छ फेरि उ त्यता लुकी बसेका छन्। यहाँ पहिला त पशुपतिमा बढी आउँथ्यो त्यो बाँदर आज भने त यता आउने भएछ होइन सही पशुपतिमा सक्थ्यो नि यहाँको बाँदर त हाम्रो गाउँघरमा छोडेको छ धेरै हो नि हो है। अब त्यो अहिले नमान्ने खालको पहिला त त्यहाँ माथितिर गाउँतिर आउने बाँदर भनेको त मान्छेले मान्छे देख्ने बित्तिकै भाग्थ्यो नि त है। हल्ला चाहिँ त्यही छ होइन हो नि बेसी भएर अहिले लान दिएको छैन छोड्नु दिएको छैन पानीपुरी खाने पानीपुरी खाउँ हामीसँग छ नि पानीपुरी खाने चुरो खाने जति त हामीले पानीपुरी खान लाग्छौँ चटपटी खाउँ कि पानीपुरी खाउँ चटपटी खाउँ न त हामी कतिको खाउँ त्यसो भए हामी 100 रुपियाँ खाउँ एकछिन है पानीपुरी के अरे यो चटपटी खाएर तनाव चटपटी खाएर छटपट भयो है अनि चटपटीसँग दारू नि भएको भए चाहिँ अलि मजा आउँथ्यो जान्थ्यो होला है टिकट दाडी यसलाई नै दारू सम्झेर खाइदिउँ नि त खानु भए आउने गर्मी नै भयो हामी चटपटी एकदम पिरो चटपटी खायौँ त्यसपछि हामी ओह्रालो लाग्दैछौँ है र आज है एकदमै खुसीको खबर भनेको हाम्रो विष्णु दाई चाहिँ पठाउँछ अर्थ पठाउको पैसै परेन आज है लक्की ड्र अरे है लकी पठाउमा पनि लक्की ड्र हुँदो रहेछ त्यस खाबा आजको मान्छेले खुसीको खबर चाहिँ जहिले पैसा सिदिन्छ मात्रै हाम्रो चाहिँ खुसीको खबर जहिले पनि पैसा सकिने खबर त्यसका बाजे त्यत्रो काम बन्यो जाडो भयो अब ओह्रालो लाग्यौँ है फोटो खिच्यो हामीले हजुर टन्नै क्यामेराबाट ल त केटो अब यो के गरौँ भने अब एकैछिन अब तल जाउँ न तल जाउँ तलबाट चाहिँ अनि त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ खिचेपछि चाहिँ अनि त्यसपछि चाहिँ लागौँ यो यति लामो लामो क्यामेरा चाहिँ किनौँ कि क्या हो भने है अहिले आजकल चाहिँदैन है त्यो डल्ला गरेर त्यसपछि चाहिन्छ नि लक्क लाएर लगभग हामी स्वयम्भूमाथि डाँडामा चढेर त्यसपछि त्यो मुख्यद्वार सबै मुख्य गुम्बाहरू होइन सबै घुमिसकेपछि अब हामी यहाँ चाहिँ यो स्वयम्भूको जुन चाहिँ भएको यो 3वटा मूर्ति ठुल्ठुलो 3वटा भगवान्को मूर्ति भएको भित्र हामी जाँदैछौँ है त्यो भित्र के रहेछ त्यो सबै हेर्दैछौँ योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई यहाँको भिडियो चाहिँ देखाइसकेको छु है यो चाहिँ मेरो दोस्रोचोटि हो भ्लग गर्दै यो स्वयम्भूमा त्यस कारणले गर्दाखेरि अझै पनि तपाईँहरूले त्यो पहिलाको भिडियोमा जस्तै माया देखाउनुहुन्छ भन्ने मलाई आशा लागिरहेको छ त्यसै गरी चाहिँ तपाईँहरूले यो च्यानललाई सब्सक्राइब पनि गर्नु होला साथसाथमा लाइक कमेन्ट नभने नबिर्सिनु होला। अब हामी यहाँ द्वारबाट भित्र जान्छौँ भित्र जाने त भित्र जान्छौँ ठुलो
छ होइन। यता चाहिँ पसल पनि रहेछ होइन। सर्लक्क लगाएर यस बुद्ध पार्कभित्र धुम्रपान र मद्यपान गर्न सस्ता मनाइन्छ। यति गरेको बाहिर समितिको नियम अनुसार जरिमाना 500 तिर्नुपर्ने छ भनेर पनि लेखिएको छ है। यतै घुम्दै जाउँ। मोटेको पनि घर छ होइन। अनि त्यसपछि त्यहाँ शङ्ख बजाउने ठाउँमा शङ्ख बजाउँ, यहाँ हात धुने भयो यहाँ हात धुँ है। सर्लक्क बत्ती पनि बालियो त्यो भित्र गएर 3वटा बत्ती बालेँ मैले चाहिँ। एउटा बत्ती अरू काकाले कतिवटा बाल्नु बत्ती कतिवटा बाल्नु मैले यो खोइ के हो कि यो खतरा रहेछ त है। ल हामी अब यता चाहिँ धर्म पुजारीज्यूहरू प्रशस्तै देख्न सकिन्छ है। एकदमै रमाइलो ठाउँ छ। त्यसै गरी चाहिँ एकदम शान्त वातावरण। के भन्छ यो बौद्ध धर्म हुने ठाउँ र त्यो चिजहरूमा प्रायः जसो शान्त नै हुन्छ होइन। अब हामी यहाँ माने पनि घुमाउँ न त होइन। यो भित्र गएर चाहिँ माने घुम्छौँ, 3चोटि घुम्छौँ। एकदम स्पिडमा चाहिँ 3चोटि माने घुमियो है। सर्लक्क लगाएर छ होइन। यता चाहिँ नयाँ बनिएको जस्तो छ एउटा गुम्बा है। त्यो चाहिँ नयाँ बनिएको जस्तो छ, पहिला देखिनँ मैले। त्यो पनि नयाँ बनिएको जस्तो छ। अनि यता एउटा शङ्ख फुक्ने ठाउँ छ, त्यता शङ्ख फुकौँ न त यहाँ। हजुर सुन्दै सुनेन रे नि। अनि माथि ऊ कान थापेर सुनिरहेछ। यता पनि छ नि अरू पनि मैले देखेको थियो। हो भनेको हुन्छ नि त पुग्यो त यार तपाईँले हो। आमा फुकौँ ल सुन्यो माथि बल्ल बल्ल ल। कसको चस्मै बिसेर गएछ चराको होला है।
ल लाग्नु सकिरहेको रातो दिनै भयो हात तपाईँको पनि एकछिन कला प्रदर्शन गरिदिनु थियो ऊ माथि सुनिरहेको छ नि त ऊ है भगवान्ले हामीले यहाँ शङ्खा फुक्यौँ पहिला फुक्दा बजेन त्यसपछि दोस्रो तेस्रोमा त मजाले पुग्न सक्ने रहेछ जत्रै शङ्खा पनि होइन शङ्खा पनि फुकियो घुमियो कुञ्जुसुमको दर्शन गरियो बत्ती बालियो अब हाम्रो लगभग आजको यो भ्रमण सकिसकेको छ हाम्रो अन्तिम गन्तव्य थियो यहाँ र अब हामी यहाँबाट सिधै फर्किन्छौँ त्यो भएको कारणले गर्दाखेरि यहाँ यदि तपाईँ पनि यो स्वयम्भूनाथ मन्दिरलाई मान्नुहुन्छ धर्ममा आस्था राख्नुहुन्छ बौद्ध धर्मप्रति आस्था राख्नुहुन्छ भने यो भिडियोलाई एक लाइक गर्दै सेयर पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला मैले चाहिँ तपाईँहरू घरमै बसेर पनि स्वयम्भूको दर्शन गराइसकेको छु होइन र साथसाथमा तपाईँ यो च्यानलबाट प्रसारण हुने भिडियोहरू कस्तो लाग्छ सल्लाह सुझाव पनि कमेन्ट गर्न नबिर्सिनु होला आज हामी छुट्टिन्छौँ फेरि अरू भिडियोहरूमा भेटौँला हवस् त नमस्कार ओम मणे